अति भोगे सरकार, अति भोगे सरकार, अति भोगे सरकार, लाचारी को पनि एउटा सीमा हुन्छ। अति भोगे सरकार, लाचारी को पनि एउटा सीमा हुन्छ। सीतामल नपाई मर्छ कोही, कसैको जीवन बीमा हुन्छ। अति भोगे सरकार, लाचारी को पनि एउटा सीमा हुन्छ। जीर्ण घर थला बा आमा बेपत्ता दाजुभाइ, जीर्ण घर थला बा आमा बेपत्ता दाजुभाइ, उफ जिंदगी। जीर्ण घर थला बा आमा बेपत्ता दाजुभाइ, उफ जिंदगी। त्यसैमा रियाल काट्ने समाज, त्यसैमा रियाल काट्ने समाज, चेलीको जवानी बिक्रीमा हुन्छ। अति भो ए सरकार, लाचारीको पनि एउटा सीमा हुन्छ। परमाणु बम जस्तै शक्तिशाली छ उनको त्यो करके नजर, परमाणु बम जस्तै शक्तिशाली छ उनको त्यो करके नजर, जब खौला चाहिँ गरेर हेर्छिन् यो दिल हिरोशिमा हुन्छ। अति भो ए सरकार, लाचारीको पनि एउटा सीमा हुन्छ। सीतामल नपाई मर्छन् कोही, कसैको जीवन बीमा हुन्छ। हाँसी हाँसी विदा माग्छिन्, हाँसी हाँसी विदा माग्छिन्, जाऊ भन्दिन्छु हाँसेरै मैले नि। हाँसी हाँसी विदा माग्छिन्, जाऊ भन्दिन्छु हाँसेरै मैले नि, सायद मनले नाई भन्दो हो। हाँसी हाँसी विदा माग्छिन्, जाऊ भन्दिन्छु हाँसेरै मैले नि, सायद मनले नाई भन्दो हो। तिलबिल आँसु परेलीमा हुन्छ। अतिको ए सरकार, लाचारीको पनि एउटा सीमा हुन्छ। सीतामल नपाई मर्छन् कोही, कसैको जीवन बीमा हुन्छ। षड्यन्त्र गर बन्दुक उठाऊ, षड्यन्त्र गर बन्दुक उठाऊ, सोझै मेरो छातीमा ताक। षड्यन्त्र गर बन्दुक उठाऊ, सोझै मेरो छातीमा ताक, तिम्रो निशाना चुकाउने शक्ति मेरो लेखनीमा हुन्छ। अति भो ए सरकार, लाचारीको पनि एउटा सीमा हुन्छ। सीतामल नपाई मर्छन् कोही, कसैको जीवन बीमा हुन्छ। कपिल वस्तु नै मेरो भन, कपिल वस्तु नै मेरो भन, जति सक्छौ भ्रम फैलाऊ तिमी। कपिल वस्तु नै मेरो भन, जति सक्छौ भ्रम फैलाऊ तिमी। कपिल वस्तु नै मेरो भन, जति सक्छौ भ्रम फैलाऊ तिमी। जिस्काई राख कुनै दिन मेरो, जिस्काई राख कुनै दिन मेरो, झण्डा फरफर दिल्लीमा हुन्छ। अति भोए सरकार, लाचारीको पनि एउटा सीमा हुन्छ। सीतामल नपाई मर्छन् कोही, कसैको जीवन बीमा हुन्छ। कहिलेसम्म आफैलाई, कहिलेसम्म आफैलाई यही भनेर मन बुझाउनु खै, कहिलेसम्म आफैलाई यही भनेर मन बुझाउनु खै, कहिलेसम्म, कहिलेसम्म आफैलाई यही भनेर मन बुझाउनु खै, भो चिन्ता नगर दुःख सुख भनेको त जिन्दगीमा हुन्छ। अति भो ए सरकार, लाचारीको पनि एउटा सीमा हुन्छ। अर्को श्रृङ्गारिक शेर छ, तिमीसँग साक्षात्कार, तिमीसँग साक्षात्कार हुँदाको घडीमा यस्तो लाग्छ, तिमीसँग साक्षात्कार हुँदाको घडीमा यस्तो लाग्छ, तिमीसँग साक्षात्कार हुँदाको घडीमा यस्तो लाग्छ, अहो अर्को आनन्द कुन छ। तिमीसँग साक्षात्कार हुँदाको घडीमा यस्तो लाग्छ, अहो अर्को आनन्द कुन छ, अहो अर्को आनन्द कुन छ, स्वर्ग त यही धरतीमा हुन्छ। अति भए सरकार, लाचारीको पनि एउटा सीमा हुन्छ। गजबको चिनारी बोकेर, गजबको चिनारी बोकेर भित्रिन्छ काठमाडौँमा कर्णाली, गजबको चिनारी बोकेर भित्रिन्छ काठमाडौँमा कर्णाली, गजबको चिनारी बोकेर भित्रिन्छ काठमाडौँमा कर्णाली, खुट्टामा चप्पल हातमा पासपोर्ट। गजबको चिनारी बोकेर भित्रिन्छ काठमाडौँमा कर्णाली, गजबको चिनारी बोकेर भित्रिन्छ काठमाडौँमा कर्णाली, खुट्टामा चप्पल हातमा पासपोर्ट र तमसुक चाहिँ गोजीमा हुन्छ। अति भए सरकार, लाचारीको पनि एउटा सीमा हुन्छ। भूगोल हैन देश, भूगोल हैन देश, माटो नि हैन, भूगोल हैन देश, माटो नि हैन, सिमाना त झन् हुँदै हैन। भूगोल हैन देश, माटो नि हैन, सिमाना त झन् हुँदै हैन। भूगोल हैन देश, माटो नि हैन, सिमाना त झन् हुँदै हैन। देश त यस्तो अनुभूति हो, देश, देश त यस्तो अनुभूति हो, जुन मुटुको ढुकढुकीमा हुन्छ।
अति भो ए सरकार लाचारी को पनि एउटा सीमा हुन्छ सिटामल नपाई मर्छन कोही कसैको जीवन बीमा हुन्छ अन्तिम शेर छ फूल फूल जुन बसंत कोइली फूल जुन बसंत कोइली रिमझिम बरसात सप्तरंगी इन्द्रेणी अन्तिम शेर फूल जुन बसंत कोइली रिमझिम बरसात सप्तरंगी इन्द्रेणी तिम्रो यो दुनियामा साथी राम्रोको मात्रै महिमा हुन्छ अति भोए सरकार लाचारीको पनि एउटा सीमा हुन्छ सीतामल नपाई मर्छन् कोही कसैको जीवन बीमा हुन्छ धन्यवाद।